अबको आधा घण्टा कार्यक्रम समृद्धिका लागि प्रविधि। समृद्धिका लागि प्रविधि रेडियो म्यागजिनमा तपाईलाई स्वागत छ। म हुँ कमला र म हुँ रमेश। नेपाल सरकार शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम अन्तर्गत जीवन पर्यन्त सिकाइलाई सिप र ज्ञानका लागि सहयोग कार्यक्रमबाट सपोर्ट टु नलेज फर लाइफ लङ लर्निङ स्किल्स प्रोग्रामबाट सञ्चालित यो रेडियो कार्यक्रम आजदेखि 7 अङ्कसम्म रेडियो कान्तिपुरमा प्रत्येक बुधबार र सोमबार बिहान 7:30 देखि करिब 8 बजेसम्म प्रसारणमा आउनेछ। नेपालको व्यावसायिक शिक्षाको इतिहास धेरै लामो छ। लिच्छवी कालदेखि नै अनौपचारिक रूपमा सिकेका सिपहरूलाई उपयोग गर्दै हस्तकला, मूर्तिकला तथा वास्तुकलाका वस्तुहरू उत्पादन भएका पाइन्छन्। त्यस्तै मल्लकालमा सिपमूलक कार्यहरूले अझ व्यापकता पाएको सो अवधिका मूर्ति र वास्तुकलाबाट थप पुष्टि हुन्छ। शाहकालीन तथा राणाकालीन समयमा पनि कालीगढी व्यवसायले व्यापकता पाएको र बेलायतबाट कालीगढहरू झिकाई नेपाललाई डकर्मी, सिकर्मी जस्ता तालिमहरू दिएको थियो। यद्यपि नेपालमा प्राविधिक शिक्षाको औपचारिक सुरुवात भने विक्रम सम्वत 1949 मा तत्कालीन प्राविधिक तालिम शिक्षालय र हालको पुल्चोक इन्जिनियरिङ कलेजबाट सुरु भएको हो। त्यस्तै विक्रम सम्वत 2019 सालमा काठमाडौँको बालाजुमा मेकानिकल प्रशिक्षण केन्द्र र रूपन्देहीको बुटोलमा बुटोल टेक्निकल इन्स्टिच्युटबाट व्यवस्थित रूपमा व्यावसायिक तालिम सुरु भएको हो। यसरी प्राविधिक शिक्षाको विस्तारलाई विक्रम सम्वत 2028 सालको नयाँ शिक्षा प्रणालीले थप मलजल गर्ने कोसिस गर्यो। 28 सालको शिक्षा प्रणालीले माध्यमिक विद्यालयलाई साधारण माध्यमिक विद्यालय र व्यावसायिक माध्यमिक विद्यालयमा रूपान्तरण गरी प्रत्येक साधारण माध्यमिक विद्यालयमा कम्तीमा एउटा विषयमा व्यावसायिक शिक्षा पढाउने एवं व्यावसायिक माध्यमिक विद्यालयमा 400 अङ्कको व्यावसायिक व्यवस्था गरेको भए तापनि यो प्रभावकारी रूपमा लागू हुन सकेन। सोही क्रममा विक्रम सम्वत 2037 सालमा प्राविधिक तथा व्यावसायिक शिक्षालाई प्रभावकारी बनाउने गरी आधुनिक प्राविधिक शिक्षालयको सुरुवात गरियो। तर गरिब जनताको पहुँच नभएको भन्दै सो आधुनिक प्राविधिक शिक्षालयलाई सर्वसुलभ बनाउने गरी 2045 सालमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTEVT गठन गरियो र सरकारी तवरमा सञ्चालित प्राविधिक शिक्षालय 50 सालदेखि निजी तवरमा सञ्चालनको सुरुवात भयो। त्यस्तै 2068 सालबाट शिक्षा विभाग अन्तर्गत माध्यमिक विद्यालयमा प्राविधिक धारको परीक्षण सुरु गरिएको छ। फलस्वरूप हालसम्म निजी तथा सरकारी तवरमा सञ्चालित प्राविधिक तथा व्यावसायिक तालिम दिने संस्था 1392 भन्दा बढी छन्, जस अन्तर्गत CTEVT र शिक्षा विभागले TSLC डिप्लोमा तहसम्मको तालिम सञ्चालन गरेको छ भने काठमाडौँ विश्वविद्यालयले प्राविधिक विषयमा स्नातकोत्तरको अध्यापन समेत सुरु गरेको छ। मुलुकमा प्राविधिक शिक्षाको विकास र विस्तारका बावजुद पनि विभिन्न वर्गको पहुँचमा पुग्न नसकेको गुनासाहरू अगाडि छन्। सम्मानीय प्रधानमन्त्री KP ओलीले दोस्रो पटक प्रधानमन्त्रीको पद बहालीका क्रममा प्रत्येक स्थानीय तहमा प्राविधिक शिक्षाको विस्तार गरिने घोषणा गर्नुभए पनि कार्यान्वयनमा चुनौती देखिएको छ। समृद्धिका लागि प्राविधिक तथा व्यावसायिक शिक्षाको भूमिका उल्लेख्य रहने भए पनि यसको पहुँच सर्वसुलभ नहुँदा समस्या देखिएको छ। मुलुकको समृद्धिका आधार प्राविधिक तथा व्यावसायिक शिक्षा भए पनि त्यसका लागि आवश्यक पूर्वाधार तथा प्रगतिको अभाव छ। यसै सन्दर्भमा हामीले प्राविधिक तथा व्यावसायिक शिक्षा क्षेत्रमा अवस्था, चुनौती र समाधानका लागि तयार पारेको रेडियो रिपोर्ट प्रस्तुत गर्दैछौँ। नेपालमा प्राविधिक तथा व्यावसायिक शिक्षाको विकास र विस्तार भइरहे पनि वैज्ञानिक तवरमा नभएको पाइन्छ। कुनै पनि स्थानका स्रोत सामग्रीलाई परिचालन गरी त्यसैबाट समृद्धितर्फ अघि बढ्नका लागि प्राविधिक तथा व्यावसायिक शिक्षाको आवश्यकता पर्दछ। प्राविधिक तथा व्यावसायिक शिक्षाको पहुँच अधिकांश सुगम क्षेत्रमा मात्र रहेको पाइन्छ। ग्रामीण तथा विकट क्षेत्रमा यो शिक्षाको पहुँच अझै भएको छैन। तसर्थ साधारण शिक्षाबाट प्रशासनिक कामका लागि मात्र ज्ञान पाइने हुँदा ग्रामीण क्षेत्रका विद्यार्थी तथा युवाहरूको समय अल्मलिरहेको पाइन्छ। नेपालको पहाडी तथा हिमाली क्षेत्रमा जडीबुटीको प्रशस्त सम्भावना रहेको विभिन्न अनुसन्धानले देखाएका छन्। तर त्यस क्षेत्रका स्थानीयमा जडीबुटी सम्बन्धी व्यावसायिक शिक्षाको पहुँच पुर्याउन सकेमा त्यसैबाट स्थानीय आय आर्जनको बाटो बनाउन सक्ने सम्भावना प्राविधिक क्षेत्रका जानकारहरू बताउँछन्। प्राविधिक शिक्षाविद दिनेश चन्द्र देवकोटा सम्बन्धित क्षेत्रमा हुने
विविध आवश्यकता अनुसार राज्यले प्राविधिक तथा व्यावसायिक शिक्षाको विकास गरिनुपर्ने बताउनुहुन्छ। हामीसँग व्यापार घाटा किन छ भन्नुला भने तपाईँ हामीले बुझ्नु पर्यो, हामीले मोटरसाइकल यहाँ उत्पादन गर्दैनौँ, कम्प्युटर यहाँ उत्पादन गर्दैनौँ, तपाईँ हामीले लगाएका लुगा यहाँ उत्पादन गर्दैनौँ, हामीले सबै चिज बाहिरबाट ल्याउने भयौँ र हाम्रो यहाँबाट पठाउने चिजै केही छैन। खालि त्यो रेमिटेन्सको लागि मान्छे चाहिँ पठाइरहेछौँ 25% लागि। यो चिन्तनमै हामीले परिवर्तन ल्याउनु पर्यो। थ्योरी अफ चेन्ज भन्छ कि कस्तो भने विकासमा चेन्ज थ्योरी, परिवर्तनको सिद्धान्त, त्यो परिवर्तनको सिद्धान्त मलाई चाहिँ नीतिमा बस्ने मान्छेहरू पनि आउनु पर्यो र जनतामा पनि एटिच्युड परिवर्तन आउनु पर्यो। काम जे गरे पनि हुन्छ। नेपालमा व्यापार घाटा बढ्दो अवस्थामा छ। आर्थिक वर्ष 2063-64 मा 18.6% रहेको व्यापार घाटा 2072-73 मा 31.3% मा पुगेको छ। सो अनुपात 2074-75 मा पुग्दा करिब 3 खर्ब 50 अरब छ। उत्पादनमुखी साधनमाथिको पहुँच र त्यसको वितरणमा असमानताका कारण पनि देश गरिबीको दुष्चक्रमा फसिरहेको छ। खेतीयोग्य जमिन भएकाहरू पनि उपभोक्तामुखी भएका छन्। आधुनिक कृषि प्रणालीको ज्ञान नहुनु, परम्परागत कृषि प्रणालीमा परिश्रम अनुसारको प्रतिफल प्राप्त नहुनु लगायतका कारणले नेपाली समाज उपभोक्तामुखी हुँदै गएको छ, जसको प्रत्यक्ष असर चुलिदो व्यापार घाटा नै हो र देश समृद्धतर्फ लम्कन पर्नेमा उल्टो गतिमा दौडिरहेको छ। यसर्थ देशको अर्थतन्त्र बलियो बनाउन प्राविधिक तथा व्यावसायिक शिक्षा पहुँचमुखी बनाउनु पर्ने अर्का प्राविधिक शिक्षाविद हरि प्रधानको बुझाइ छ। हामी कहाँ चाहिँ अब गैर कृषि क्षेत्रमा धेरै जोड दिइन्छ, तर कृषि क्षेत्र यो वन सम्बन्धी अनि ती क्षेत्रमा पनि तालिम दिएर चाहिँ कृषकहरूलाई अथवा युवाहरूलाई आधुनिक कृषिमा तान्न सकियो भने उनीहरू रोजगार दिन सकिन्छ। तर त्यसको लागि चाहिँ अहिलेको जुन खालको चाहिँ तालिम दिने प्रक्रिया त्यसमा परिवर्तन हुनुपर्छ। ग्रामीण क्षेत्रसम्म प्राविधिक तथा व्यावसायिक शिक्षाको पहुँच गुणस्तरीय कार्यक्रम सञ्चालन गर्न नसकिएमा शहरी क्षेत्रमा केन्द्रित प्राविधिक शिक्षाका कार्यक्रमहरूले प्रतिफल दिन सक्दैनन्। प्राविधिक धारतर्फका विद्यालयहरूमा सीमित मात्रामा मात्र कार्यक्रम सञ्चालन गर्ने गरिएमा 2 वा 2 भन्दा बढी कार्यक्रम सञ्चालन गरेमा प्राविधिक क्षेत्रमा एकै किसिमका ज्ञान मात्र भएका जनशक्ति उत्पादन हुने सम्भावना कम हुन्छ। साथै प्राविधिक क्षेत्रमा विभिन्न प्रकारका तालिम एउटै व्यक्तिले लिनु दिने प्रचलनको अन्त्य हुनु आवश्यक छ। प्रधानमन्त्रीको दोस्रो कार्यकालका लागि पदभार ग्रहण गर्ने क्रममा केपी ओलीले घोषणा गर्नुभए बमोजिम सबै स्थानीय तहमा प्राविधिक शिक्षा सञ्चालन अपरिहार्य छ, जस अन्तर्गत स्रोत साधन कमजोर भएका पालिकालाई विशेष जोड दिएर प्राविधिक तथा व्यावसायिक शिक्षा दिने विद्यालय खोल्नुपर्ने हुन्छ। विपन्न वर्गका विद्यार्थीलाई पूर्ण निशुल्क गरेर यो शिक्षालाई विस्तार गरेमा मात्रै समृद्धिका लागि कदम चाल्न सकिन्छ। भर्खरै सुन्नुभयो प्राविधिक तथा व्यावसायिक शिक्षा क्षेत्रमा भएका समस्या बारेको रिपोर्ट। कार्यक्रममा अब ब्रेकको पालो। ब्रेकपछि प्राविधिक तथा व्यावसायिक शिक्षाको पहुँच बढाउन प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले बनाएका योजनाका बारेमा सदस्य सचिव पुष्परमण वाग्लेसँगको कुराकानी लिएर आउनेछौँ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम क्षेत्रका जानकारी कार्यक्रम समृद्धिका लागि प्रविधि। ब्रेकपछि स्वागत छ। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो समृद्धिका लागि प्रविधि। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम अन्तर्गत जीवन पर्यन्त सिकाइलाई सिप र ज्ञानका लागि सहयोग कार्यक्रमबाट सञ्चालित यो रेडियो कार्यक्रम आजदेखि 7 अङ्कसम्म रेडियो कान्तिपुरमा प्रत्येक बुधबार र सोमबार बिहान 7:30 देखि करिब 8 बजेसम्म प्रसारणमा आउनेछ। कार्यक्रममा हामीले प्राविधिक तथा व्यावसायिक शिक्षामा पहुँचका लागि गर्नुपर्ने प्रयासका बारेमा सामग्री प्रस्तुत गर्यौं। यो क्षेत्रमा पहुँच विस्तारका लागि सिटिभिटीले के योजना बनाएको छ बारे सदस्य सचिव पुष्परमण वाग्लेसँग गरिएको कुराकानी अब प्रस्तुत गर्दैछौं। पुष्प सर, यहाँलाई स्वागत छ। धन्यवाद। प्राविधिक र व्यावसायिक शिक्षाका क्षेत्रमा हालसम्म सिटिभिटीले हासिल गरेका उल्लेखनीय उपलब्धिहरू के छन्? हामीले धेरै उपलब्धि हासिल गरिसकेका छौं र सिटिभिटीको उद्देश्य भनेको आधारभूत मध्यम स्तरीय र उच्च स्तरीय दक्ष प्राविधिक जनशक्ति उत्पादन गरेर उत्पादन बढाउने, उत्पादकत्व वृद्धि गर्ने र उत्कृष्ट सेवा दिने। यो क्रममा हामी अहिले सिटिभिटीको सरसर्ती हेर्दाखेरि डिप्लोमा प्रमाणपत्र तह करिब 55,000 व्यक्ति उत्तीर्ण भइसकेका छन्। भन्योदि त्यसरी नै अब प्राविधिक एसएलसीमा 1,77,000
व्यक्ति चाहिँ उत्पादन भइसकेका छन् र अनि त्यस पछाडि हामीले छोटो अवधिको तालिम पनि दिन्छौँ र तालिम लिइसकेका औपचारिक अनौपचारिक सिप सिकेर सिप परीक्षण गरेका चाहिँ करिब 3.5 लाख व्यक्तिहरू सिप परीक्षणबाट उत्तीर्ण भइसकेको अवस्था छ। भनेपछि यी व्यक्तिहरूले केमा सरोकार राख्छन् भन्दा रोजगार उन्मुखमा सरोकार गर्छन्, स्वरोजगारमा गर्छन् र उत्पादन वृद्धि गरेर देशलाई पर्ने जुन आर्थिक र सामाजिक उन्नति हो क्रियाकलापमा अगाडि बढिरहेको अवस्था छ। सङ्घीय संरचनामा सार्वजनिक निजी साझेदारीलाई कसरी अगाडि बढाउनु पर्छ जस्तो लाग्छ यहाँलाई? अब हामी सिटिभिटीले वास्तवमा 4वटा मोडालिटीबाट काम गरिरहेको छ। एउटा सिटिभिटीको आफ्नै आङ्गिक शिक्षालयहरू छ, त्यो साह्रै न्यून छ। किन भन्दा नेपाल सरकारको सीमित स्रोत साधनका कारण अहिले हामीले जम्मा 45वटा पोलिटेक्निक स्कुलहरू चलाइरहेका छौँ। त्यसरी नै साझेदारी पनि न्यून छ, 5वटा मात्रै छ र होइन। अर्को चाहिँ हामी के भयो भन्दाखेरि यो माग बढ्यो। पहिला सिटिभिटी स्थापित हुँदाखेरि श्रमको कदर थिएन। कदर नहुँदा व्यक्तिहरूलाई चाहिँ त्यो सञ्चालकहरूलाई पनि के भन्नु पर्थ्यो भने ल न आइदिनुहोस् सिटिभिटीको कार्यक्रम सञ्चालन गरिदिनुहोस् भनेर हजुर भनेर बोलाउनु पर्ने थियो। अनि जब मोबिलिटी बढ्यो, गाउँको मान्छे सहरमा आउन थाले, सहरको मान्छे राजधानी आउन थाले, राजधानीको मान्छे विकसित मुलुकमा जान थाले। विकसित मुलुकमा त श्रमको कदर छ। श्रमको कदर भएपछि काम गर्न जाँगर पनि छ उनीहरूलाई र त्यस कारणले हाम्रो नेपालमा पनि माग बढ्यो। माग बढिसकेपछि के हुन्छ भन्नुहोला भने अब निजी संस्थाले ल यो संस्था सञ्चालनको लागि सम्बन्धन माग गरेको हुन्छ र त्यो सम्बन्धन माग गरिसकेपछि अनि हामी चाहिँ अगाडि बढेका हुन्छौँ होइन। त्यसकारण निजी संस्था पनि हामीसँग छन्। 429वटा अहिले डिप्लोमा र टिएसएलसी चलाउने छन् भने 396वटा सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा कार्यक्रम छ। त्यो सरकारी विद्यालयमा न्यून शुल्कमा पढ्ने। तर यो सबैको के मकसद हुन पर्यो भन्दा आय आर्जनबाट कुनै पनि पढ्ने क्रममा सिप सिकेर सिप दिएर आय आर्जन भएर पढ्न सक्ने वातावरण सिर्जना गर्नु पर्यो। एउटा कार्यविधि बनाउनु पर्यो। जस्तो होटल म्यानेजमेन्टको पढाउनु पर्यो भने तपाईँलाई कतिवटा फुडको आइटम चाहिँ बनाउनु पर्छ। मान्नुहोस् चाउमिन बनाउनु पर्छ, मोमो बनाउनु पर्छ। हामी शैक्षिक सामग्री चाहिँ खर्च गर्छौँ। तर त्यो शैक्षिक सामग्री खर्च गरिसकेपछि त्यसबाट मोमो बनाएर अरूलाई किन नबेच्ने त? स्ट्रिटमा गएर मोमो बेच्ने, अब स्ट्रिटमा गएर चाउमिन बेच्ने अथवा केक बनाएर दिने होइन। कसले भन्दा विद्यार्थीले सिक्ने क्रममा सिकेका विद्यार्थीहरूबाट उत्पादित सामान चाहिँ अब बेच्नु पर्यो। बरु 10 रुपियाँ बेच्ने छ भने 9 रुपियाँ बेच्नु पर्यो। अनि त्यसबाट जति पैसा आय आर्जन हुन्छ विद्यार्थीलाई 50% दिने होइन, टिचरलाई 20% दिने, संस्थाले 30% लिने, अनि विद्यार्थी निःशुल्क पढाउन सकिने हुन्छ। आय आर्जनबाट अब प्राविधिक शिक्षा अथवा व्यावसायिक शिक्षा जुन सिटिभिटीको कार्यक्रम छ त्यो निःशुल्क पढाउनेतिर हामी अभिप्रेरित हुनुपर्ने छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यूको अध्यक्षतामा विभिन्न मन्त्रालयका सचिवहरू तथा अन्य साझेदार निकायको सदस्यता रहेको उच्चस्तरीय प्राविधिक तथा व्यावसायिक शिक्षा तालिम समन्वय समिति विद्यमान छ। तर अझै पनि सबै साझेदारबाट उत्तिकै स्वामित्व ग्रहण गरे चाहिँ लाग्दैन। यस प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम समन्वय समितिलाई अझै प्रभावकारी बनाउन के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? यसो हुन्छ, सञ्चालकमा आफ्नो परिपाटीबाट जानु अलग कुरा हो, समन्वयन हुनै पर्ने हुन्छ र यो अहमताको कुरा हो, वर्चस्वको कुरा होला होइन। त्यसलाई छोडेर राष्ट्रिय हितको कुरामा अगाडि बढियो भने त्यसलाई ठुलो कुरा मान्न मिल्दैन के, दोहोरोपना छ। मान्नुहोस् 10वटा मन्त्रालयहरू छन् भने, तालिम दिने 10वटा मन्त्रालयहरू छन् भने 10वटा मन्त्रालय एकै ठाउँमा बसेर ठिक छ प्रदेश नम्बर 1 मा यसले दिने, प्रदेश नम्बर 2 मा यसले दिने, प्रदेश नम्बर 3 मा यसरी दिने, अथवा लक्षित वर्ग यसरी छनौट गर्ने, अथवा तपाईँको गुणस्तर गर्नको लागि यसले यति लगाउने भनेर त्यस्तो किसिमको छलफल गरेर निर्णय गर्न सकियो भने त केही फरक परेन। तर कस्तो भने मैले गर्नुपर्छ भन्ने मान्यता हुन्छ, अर्कोले अर्को गर्नुपर्ने हुन्छ। त्यसकारण रोल र रिस्पोन्सिबिलिटी क्लियर गरेर डेलिभरी सिस्टम चाहिँ राम्रो बनाउन सकिन्छ। त्यसकारण त्यसलाई चाहिँ त्यो समन्वयन हुनु अति नै राम्रो हो होइन। समन्वयन भएर सबैले आफ्नो दायित्व बोध गरेर उत्तरदायित्व हिसाबले अगाडि बढियो भने यो चाहिँ समन्वयनको पाटोमा प्रभावकारी भएर हामीले उपलब्धिहरू हासिल गर्न सक्छौँ। यो क्षेत्रमा थुप्रै अन्तर्राष्ट्रिय विकास साझेदारको संलग्नतामा कार्यक्रमहरू सञ्चालन हुँदै आइरहेका छन्। तर तिनले लगानी गरेको स्रोतको दाँजोमा समुचित प्रतिफल प्राप्त भए चाहिँ अहिलेसम्म ठ्याक्कै लाग्दैन।
अब यसलाई प्रभावकारी बनाउन के उपाय अप्नाउनु? यस्तो हुन्छ, अन्तर्राष्ट्रिय जगतको जति हामीलाई सहयोग छ नि, यो सहयोगको निरन्तरता हुन नसकेको अवस्था होइन। प्रोजेक्ट पिरियड भनेको 2 वर्ष 4 वर्ष लाउँछ। हाम्रो भूगोलमा कस्तो किसिमको प्राकृतिक स्रोत साधन छन् त्यसलाई जानकार राखेर त्यो उपलब्ध भएको प्राकृतिक स्रोत साधनको अधिकतम उपयोग गरेर उत्पादकत्व वृद्धि गर्न भनेर अगाडि बढ्नु पर्ने हो। त्यो नभइकन माथि बसेर ल यस्तो किसिमको परियोजना आछ, लक्षित वर्ग यस्तो छ र यसरी कार्यक्रम चलाउँ भनेपछि खालि के हुन्छ भने त्यो प्रोजेक्टको अब्जेक्टिभ मिट गर्नको लागि हामी के गर्छौँ, लक्षित वर्गमा जान्छौँ र त्यो लक्षित वर्ग भनेको एउटा व्यक्तिले 40 वटा तालिम लिएको हुन्छ। त्यसकारण उपलब्ध भनेको कस्तो हुन्छ नि, कस्तो किसिमको आवश्यकता छ भूगोल हेरेर हैन, र हामीले गर्नुपर्ने कस्तो किसिमको हो त्यो किसिमको समन्वयन राम्रो भयो भने अन्तर्राष्ट्रिय जगतले जति पनि लगानी गर्नु भएको छ, सहयोग दिनु भएको छ, त्यो चाहिँ अपेक्षित उपलब्धिहरू हासिल हुन्छ। होइन भने चाहिँ आउँछ प्रोजेक्ट आउने अनि के हुन्छ भन्नलाई भने नेपाल सरकारलाई सहयोग गरेछ के गरेछ यो काम गरेछ, उद्देश्यहरू हुन्छ प्रोजेक्टमा, तर के छ र प्राविधिक शिक्षामा वास्तवमा भन्नुहुन्छ भने 3टा चीज दियो भने अन्तर्राष्ट्रिय जगतले नि 3टा चीज सोधिदियो भने राम्रो हुन्छ। एउटा भौतिक पूर्वाधार व्यवस्थापन हुन्छ हैन, एउटा चाहिँ तपाईको शैक्षिक सामग्री र उपकरणहरू हुन्छ। विज्ञान दिनदिनै परिवर्तन भएको छ, हामी पुरानो म्यानुअल सिस्टममा चलाइराखेका मेसिनहरू छन् त्यसलाई कसरी अटो सिस्टममा लाने हैन, अनि अर्को चाहिँ ट्रेन टिचरहरू कसरी गर्ने। पहिला यो चीजहरू हेरेर र एक चीजमा लगानी गर्न सकियो भने बल्ल हामीले सोचेको उपलब्धि हासिल हुन्छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमका क्षेत्रमा भइरहेका खाडल, उच्च स्तरीय नीति समन्वय समिति तथा सार्वजनिक निजी साझेदारीलाई दृष्टिगत गर्दा अब सिटिभिटीको भावी दिशानिर्देश कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई? एकदम राम्रो कुरा गर्नुभयो। सिटिभिटीको भावी निर्देश भन्दा सिटिभिटीको उद्देश्य अनुसार अगाडि चल्नुपर्छ र देश एकात्मक प्रणालीबाट संघीयतामा गएको अवस्था छ र केन्द्रमा कस्ता किसिमका चीजहरू राखिनुपर्छ र प्रदेशमा कस्तो किसिमको हुनुपर्छ र स्थानीय तहमा कस्तो किसिमको। मैले भनिहालेँ यहाँलाई, पहिलो चाहिँ हाम्रो आवश्यकता पहिचान हुनु पर्यो, सम्भाव्यता अध्ययन हुनु पर्यो, रोजगारीसँग सुनिश्चितता हुनु पर्यो, बजारीकरण हुनु पर्यो। यो चाहिँ कस्तो हुनु पर्यो नि, स्थानीय सरकारबाट अथवा हामीलेबाट चलेको प्रदेशमा चल्न पर्यो र प्रदेशबाट संघीयमा चल्नु पर्यो। र सिटिभिटीले अब के सोचेको छ भन्नलाई नि, प्रत्येक प्रदेशमा एउटा नमुना बहुप्राविधिक शिक्षालय सञ्चालन गर्ने र त्यसमा चाहिँ डिप्लोमा अथवा प्राविधिक एसएलसी र 1 वर्षभन्दा मुनिका छोटा अवधिको तालिमहरू प्रत्येक स्थानीय तहमा गरिसकेपछि यदि हामी के भन्छौँ भने नेपालमा रोजगारी छैन भन्छ, त्यो एकदम सरासर म गलत हो भन्छु कि नेपालमा प्रशस्त रोजगारी छ, तर तपाईँ हाम्रो सोफुर्त रोजगारीमा लाग्ने चाहना छैन। चाहनाको भाव राख्न पर्यो, किन भन्दा यहाँ बेल्चा चलाउन नहुने, विदेशमा गएर बेल्चा चलाउन हुने, यहाँ ग्लोभ लाउन नहुने, यहाँ हेलमेट लाउन नहुने, विदेश गएर हेलमेट लाएर ग्लोभ लाएर प्लास्टर गर्नु हुने, यहाँ गर्न नहुने। यहाँ चाहिँ तपाईँको प्लम्बर खोज्यो भने प्लम्बर पाइँदैन। हेर्नुहोस्, यहाँ प्लम्बिङको तालिम सिकेर बाहिर जाने अनि त्यहाँ गर्ने भनेपछि पहिलो कुरो त हामी सबै जनमानसले के बुझिदिनु पर्यो भने प्रत्येक स्थानीय तहमा अथवा सबै लेभलमा श्रमको कदर गर्न सिक्नु पर्यो। श्रमको कदर गरिसकेपछि अनि बल्ल हाम्रो वे आउट चाहिँ क्लियर हुन्छ र त्यस कारणले अब सिटिभिटीले सोच्ने भनेको प्रत्येक प्रदेशमा नमुना बहुप्राविधिक शिक्षालय स्थापना गर्ने, स्थानीय तहमा आवश्यकता पहिचानको आधारले चाहिँ तपाईँको सम्भाव्यता अध्ययन गर्ने र कस्तो किसिमको तालिमको आवश्यकता हुन्छ त्यहाँ गर्ने र त्यहाँ पढ्ने एउटै नमुना बहुप्राविधिक शिक्षालयमा पढेका मान्छेहरूले चाहे त्यो स्थानीय तहमा काम गरोस्, चाहे त्यो राष्ट्रिय तहमा गरोस्, चाहे अन्तर्राष्ट्रिय तहमा आफ्नो प्रविधि खेलाउन कस्तो किसिमको सुहाउँदो छ त्यो सुहाउँदो सान्दर्भिक किसिमको प्रविधि खेलाएर मात्रै अगाडि बढ्न पर्यो के, र अनि फेरि नीति योजना राम्रो बन्न पर्यो। जति गफ गरे पनि योजना हो। 10वटा मन्त्रालयले एउटै कार्यक्रम लगियो भने त्यो योजना चुस्त दुरुस्त भएन र त्यसले उपलब्धि हासिल गर्न सक्दैन। त्यो योजना नै राम्रो कुरो हो र सिटिभिटीले भनेको गर्ने के भन्दा उत्पादनै वृद्धि गर्ने हो, उत्पादकत्व नै वृद्धि गर्ने हो र त्यस पछाडि तपाईँको उत्कृष्ट सेवा दिने हो र त्यो केले दिन्छ भने हातले दिन्छ। बुझ्नु भएन? र हाम्रो शिक्षा भनेको अरू शिक्षा भनेको दिमागले चलाएर ज्ञान दिने हो। मेरो शिक्षा भनेको तपाईँलाई मैले मेरो ज्ञान दिनु पर्यो भने मेरो दिमागले तपाईँलाई दिनु पर्यो।
र सिटिभिटीको शिक्षा जुन हामीले भन्दछौँ त्यो चाहिँ मेरो हातमा भएको स्किल सिप चाहिँ तपाईँको हातमा ट्रान्सफर गर्न सक्नु पर्यो हो। त्यसकारण सिटिभिटी लाग्ने भनेको के भने श्रमको कदर गर्न लगाएर यी चिजहरू उत्पादकत्व वृद्धि हुने किसिमले अगाडि बढ्नु पर्यो र अनि आर्थिक र सामाजिक उन्नति भएपछि अनि बल्ल देशमा केही समृद्ध भयो अथवा सुखी नेपाली हुन सकिन्छ भन्ने सोचमा हुन्छ र यो अपरिहार्य हो। सिटिभिटीको शिक्षा भनेको अपरिहार्य हो देश विकासको लागि। पुष्प सर, अब हामी अन्तिम एउटा प्रश्नमा छौँ। प्राविधिक तथा व्यावसायिक शिक्षा र उनीहरूलाई दक्ष र सिपयुक्त बनाउन तालिमका क्षेत्रमा सरकारको प्राथमिकता र स्रोतको सुनिश्चित कसरी गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई? सबै भएका चिजहरूमा योजनाबद्ध तरिकाले गर्न सकियो भने नेपाल सरकारले विनियोजन गरेको बजेट एकद्वार प्रणालीबाट अगाडि बढ्छ हैन। र सिटिभिटीले के गर्ने, सिटिभिटीसँग भएको तपाईँको म्यान पावरहरूको अनुभवले कहाँ के गर्ने र अनि फेरि राज्यमा आवश्यक परेको के छ हो, यो किसिमको पहिचान गरेर अगाडि बढियो र योजना बनाइयो भने राम्रोसँग अगाडि बढ्छ। र त्यो योजना बनाउँदाखेरि जनशक्ति प्रक्षेपण हुनु पर्यो के। मान्नुहोस् मैले कृषि, अब यहाँ नेपालमा कृषिको आवश्यकता होला, म स्वास्थ्य मात्रै निकालेँ भने त्यो मिलेन हैन। यहाँ इन्जिनियरिङको आवश्यकता होला, अर्को विषय निकाल्यो भने भएन। यहाँ होटल म्यानेजमेन्टको होला हैन, आवश्यक होला, अर्को विषय निकाल्यो भने भएन। त्यसकारण हाम्रो भूगोल हेर्दा हामीसँग हिमाल छ, पहाड छ, तराई छ, कृषि जमिनहरू छन्, हिमालमा पर्यटन सम्बन्धीको व्यवसाय गर्न सकिन्छ, निजी क्षेत्रहरूलाई त्यसमा ल्याउन सकिन्छ, निजी क्षेत्रबाट लगानी भएका कुराहरू राख्न सकियो भने स्रोतको त आवश्यक परेन। खालि उनीहरूलाई बुझाएर आफ्नो मूलधारमा ल्याउन सक्नु पर्यो। त्यो मूलधारमा ल्याउनलाई नीति तय हुनु पर्यो। सरकारसँग मैले भनिहालेँ सीमित स्रोत साधनको कारणले सरकारले व्यापक विस्तार गर्न सकेन भने नीति दिन पर्यो, मापदण्डहरू बनाइदिनु पर्यो यस्तो किसिमको कि अहिले हामीसँग हामी सरसर्ती हेर्दाखेरि सिटिभिटीको जति पनि कार्यक्रम सञ्चालन भएको छन् त्यो सहरीकरण भएको छन्। किनभने सहरमा धेरै मान्छे बस्छन्, त्यहाँ कम्पिटिसन धेरै हुन्छ, त्यसकारण त्यहाँ आछ। ग्रामीणमा कसरी जाने, घुम्ती तालिम कसरी चलाउने, घुम्ती कार्यक्रम कसरी चलाउने हैन, यो किसिमले सोचियो भने अनि तालमेल मिलाइयो भने र अनि सिटिभिटीलाई चाहिँ गर्न ल योजना बनाउँदा हामीलाई यति किसिमको छ, तिमीहरूलाई कुनै पनि बाधा अडचन पर्दैन, ल कार्यक्रम चलाउनु भनेर गइदियो भने त सर र त्यस पछाडि दायित्व बोध भएर अगाडि बढ्छ र अर्को दार्ती निकायबाट चल्ने अथवा अर्को चाहिँ के भन्छ अर्ध सरकारीबाट चल्ने एनजिओ आइएनजिओ जो छ अरू सरकारी निकायबाट चल्नेलाई चाहिँ दोहोरोपन भइरहेकोलाई एकीकृत गरेर एकहोरोपनमा लयो भने अनि अगाडि बढ्छ। यहाँलाई धेरै धेरै धन्यवाद। हस्, मलाई पनि तपाईँले बोलाएर जुन अवसर दिनुभयो र यो जनमानसमा मैले आफ्नो अनुभवहरू र सिटिभिटीको भावी योजनाका साथसाथै सिटिभिटीको महत्त्वबारे चाहिँ जानकारी गर्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद। कार्यक्रमको अन्त्यतिर पनि हामी आइसकेका छौं। आजका लागि समृद्धिका लागि प्रविधिको निर्धारित समय पनि सकिन लागेको छ। नेपाल सरकार शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम अन्तर्गत जीवन पर्यन्त सिकाइलाई सिप र ज्ञानका लागि सहयोग कार्यक्रम सपोर्ट टु नलेज फर लाइफ लङ लर्निङ स्किल्स प्रोग्रामबाट सञ्चालित यो रेडियो कार्यक्रम आजदेखि 7 अङ्कसम्म रेडियो कान्तिपुरमा प्रत्येक बुधबार र सोमबार बिहान 7:30 देखि करिब 8 बजेसम्म प्रसारणमा आउनेछ। अर्को हप्ताको अङ्कमा प्राविधिक तथा व्यावसायिक शिक्षाको गुणस्तर र सान्दर्भिकता बारे सामग्री लिएर आउनेछौँ। आजलाई प्राविधिक साथी लक्ष्मी पोखरेलका साथमा म कमला पन्थी र म रमेश दुलाल बिदा हुन्छौँ। नमस्कार।